हेलो नमस्ते सबैजनालाई। आज हामी क्लास 11 को बिजनेस स्टडिज पढ्न गइरहेको छौं र हाम्रो यो सेसनमा चाहिँ हामीले बिजनेस स्टडिज को बारेमा सबै कुरा राम्रोसँग हेर्छौं। बिजनेस भनेको के हो, यसको विशेषता के हुन् हैन, बिजनेस अब कसरी व्यवसाय, बिजनेसलाई चाहिँ हामीले नेपालीमा व्यवसाय भन्छौं हैन, व्यवसाय कसरी गरिन्छ त्यो बारेमा चाहिँ हामी आज पढ्न गइरहेको छौं। र हाम्रो च्याप्टर 1 सुरुमा हाम्रो च्याप्टर 1 हामी पढ्न गइरहेको छौं। च्याप्टर 1 मा चाहिँ हाम्रो बिजनेस हैन, व्हाट इज बिजनेस अनि त्यसको क्यारेक्टरिस्टिक्सहरु छ। त्यसपछि अब हाम्रो इन्डस्ट्रीजको टाइपहरु अनि थुप्रै हाम्रो अरु टपिकहरु पनि छ। ल अब हामी सुरुदेखि अब बेसिकदेखि चाहिँ हामी अब बिजनेस भनेको के हो त्यहाँबाट पढ्दै जान्छौं है त। The term business can simply be understood as the state of being busy. के भन्छ त, बिजनेस भनेको चाहिँ एउटा एक्ट हो रे के, एउटा बिजी हुने चाहिँ काम हो रे हैन। के छ अर्को, इन इकोनोमिक टर्म्स भनेको मनी हैन, मनी इन मनी बाइ द मनीको पर्सपेक्टिभबाट हेर्दाखेरि चाहिँ द एक्ट अफ बाइङ सेलिङ हैन, बाइङ भनेको किन्ने, सेलिङ भनेको बेच्ने, एन्ड डिस्ट्रिब्युटिङ भनेको बाँड्ने। गुड्स विथ द मोटिभ अफ इन्कम जेनेरेसन भनेको पैसा कमाउने आधार हैन। पैसा कमाउने आधारमा केही कुरा हामीले सामान बेच्छौं र किन्छौं भने चाहिँ त्यसलाई हामीले के भन्छौं त, बिजनेस भन्छौं। र अब हाम्रो एउटा ल्युइस हेनरी भन्ने मान्छेले चाहिँ बिजनेसलाई के डिफाइन गरेको छ त, ह्युमन एक्टिभिटी डाइरेक्टेड टुवर्ड्स प्रोड्युसिङ अर एक्वायरिङ वेल्थ थ्रु बाइङ एन्ड सेलिङ गुड्स। के भन्छ त, ह्युमन एक्टिभिटी भनेको मानिस हैन, मानिसले गर्ने गतिविधि, डाइरेक्टेड भनेको एम हैन, के प्रति चाहिँ भने त प्रोड्युसिङ, एक्वायरिङ वेल्थ भनेको अब मानिसको हैन, वेल्थ भनेको चाहिँ, अनि प्रोड्युसिङ गुड्स, प्रोड्युसिङ भनेको उत्पादन गर्ने हैन, बाइङ सेलिङ भइहाल्यो गुड्स। बिजनेस भनेको चाहिँ के रहेछ त, बाइङ एन्ड सेलिङ द गुड्स हैन, डिस्ट्रिब्युटिङ गुड्स। मोटिभ के हो त, पैसा कमाउने मोटिभबाट चाहिँ कुनै कुरा गरिन्छ भने त्यसलाई हामीले बिजनेस भन्छौं। र अब बिजनेसको हाम्रो विशेषता क्यारेक्टरिस्टिक्सहरु चाहिँ के छ त्यो हेरौँ है त। सुरुमा छ हाम्रो प्रोडक्सन एन्ड डिस्ट्रिब्युसन अफ गुड्स एन्ड सर्भिसेस। भर्खर हामीले कुरा गर्यौं, प्रोडक्सन र डिस्ट्रिब्युसनको हामीले भर्खर कुरा गरेका थियौं। अल बिजनेस एक्टिभिटीज आर कन्सर्न विथ द प्रोडक्सन एन्ड डिस्ट्रिब्युसन अफ गुड्स एन्ड सर्भिसेस फर अ सर्टेन भ्यालु। जस्तै हाम्रो के हुन्छ त, मार्केटमा हाम्रो जस्तै एउटा सिमेन्ट फ्याक्ट्रीहरु हुन्छ हैन, जस्तै गार्मेन्टहरु हैन, फर्निचर, यिनीहरुले चाहिँ के गर्छ त, हाम्रो घरमा आउने दराजहरु, खाटहरु हैन, यस्तो सामानहरु उत्पादन गर्छ र हामी बजारमा गएर त्यो किन्छौं। हो प्रोडक्सन एन्ड डिस्ट्रिब्युसन अफ गुड्स भन्छ हैन। त्यसपछि हामी कहाँ थियौं त, हामीले फर्निचरको कुरा गर्यौं हैन। त्यसपछि अर्को हाम्रो के छ त, ह्युमन एक्टिभिटी। ह्युमन एक्टिभिटी भनेको अघि पनि कुरा गर्दा के भनेको थियो त, मानिसको गतिविधि हैन त। अब अ बिजनेस क्यान नट एक्जिस्ट विथआउट ह्युमन्स। के भन्छ त, बिजनेस चाहिँ विथआउट ह्युमन चाहिँ एक्जिस्ट हुन सक्दैन। दे आर द वन्स हु परफर्म अल द फंक्शन्स अफ बिजनेस। बिजनेसको सबै फंक्शन्सहरु हैन, सबै महत्त्वपूर्ण कामहरु चाहिँ ह्युमन एक्टिभिटी, ह्युमनले गर्छ। दे इन्क्लुड ओनर्स भनेको साउ हैन, कस्टमर्स भनेको अब जस्तै हामी किन्न जान्छौं नि फर्निचरहरु, गुड्सहरु हामी मार्केटमा किन्न जान्छौं, हामी कस्टमर भयौं। डिस्ट्रिब्युटर्स भनेको पसलेहरु हैन, ह्युमन एक्टिभिटीज। त्यसपछि इकोनोमिक एक्टिभिटी। इकोनोमिक एक्टिभिटी भनेको चाहिँ के हो त, अ बिजनेस इज अलवेज एन इकोनोमिक एक्टिभिटी भनेको पैसाको कारोबार। इट इज इस्टाब्लिश्ड बाइ इन्डिभिजुअल्स अर ग्रुप्स। इन्डिभिजुअल भनेको एकजना मान्छे अथवा एकभन्दा बढी मान्छेको एउटा संगठन हैन, टु सर्भ द निड्स अफ सोसाइटी। सोसाइटीको निड्सहरु हैन, सोसाइटीलाई प्रोभाइड गर्ने फ्यासिलिटिजहरु। इट इज कन्सर्न्ड विथ प्रॉफिट जेनेरेसन। प्रॉफिट जेनेरेसन भनेको फाइदा हैन, कुनै पनि सामान बेच्दाखेरि चाहिँ फाइदा लिने। अब जस्तै हामीले एउटा सामान चाहिँ, जस्तै हाम्रो फ्याक्ट्रीमा उत्पादन भएको सामानलाई चाहिँ हामीले त्यसको कस्टिङ चाहिँ हामीलाई कति लाग्यो त, मानौ 10,000 लाग्यो हैन। मार्केटमा चाहिँ हामीले त्यसलाई कतिमा बेच्यौं त, 12,000 मा बेच्यौं भने 2000 को चाहिँ हाम्रो प्रॉफिट हुन्छ नि। हो त्यही भएर हामीले प्रॉफिट जहिले पनि हामीले बिजनेस गर्दाखेरि चाहिँ प्रॉफिटलाई ध्यानमा राखेर
काम गर्छौँ। त्यसपछि हाम्रो एक्सचेन्ज अफ गुड्स एन्ड सर्भिसेस। एक्सचेन्ज भनेको चाहिँ साट्ने होइन। अ बिजनेस इज प्राइमरीली कन्सर्न विथ एक्सचेन्ज अफ गुड्स सर्भिसेस फर मनी अर मनीज वर्थ होइन। पैसाको लागि चाहिँ हामीले गुड्सहरू साट्ने होइन, फेसिलिटिजहरू दिने, त्यो कुराहरू भयो। र अर्को कन्टिन्युटी। कन्टिन्युटी भनेको चाहिँ हामीले बिजनेसलाई चाहिँ रन गरिराख्ने होइन। जस्तै हाम्रो एम हुन्छ हामीले 5 इयर्समा चाहिँ यो पोजिसनमा पुग्ने। जस्तै हामीले अहिले हाम्रो बिजनेस हामीले इस्टाब्लिस गऱ्यौँ भने 5 इयर्समा चाहिँ हाम्रो बिजनेसमा यति प्रफिट हुन्छ होइन, हामीले यो बिजनेसलाई यो पोजिसनमा लग्छौँ, मार्केटमा हाम्रो मात्रै सामान जाओस् भन्ने कुराहरू चाहिँ भयो। एक्सचेन्ज अफ गुड्स एन्ड सर्भिसेस सुड बी कन्टिन्युस इन नेचर होइन, निरन्तरता हुनै पर्यो। वान टाइम ट्रान्जेक्सन्स क्यान नट बी टर्म्ड एज अ बिजनेस। के भन्छ त वान टाइम ट्रान्जेक्सन्स भनेको चाहिँ एकचोटि मात्रै गर्ने ट्रान्जेक्सन्सहरू होइन। द एक्टिभिटिज है, यो एक्टिभिटिज पर्फर्म सुड बी रेगुलर एन्ड रुटिन इन नेचर होइन। रेगुलर भनेको कन्टिन्युटीको कुरा भइहाल्यो। रुटिन भनेको चाहिँ अब एउटा समय तालिका होइन, एउटा रुटिनमा काम गर्ने। ल अब हाम्रो क्यारेक्टरिस्टिक्स पनि सकिएको छैन। त्यसपछि हाम्रो सेटिस्फाइङ कस्टमर्स। अब कस्टमरलाई कसरी सेटिस्फाई गर्न सकिन्छ त होइन, उनीहरूको अब मन कसरी जित्न सकिन्छ त। राम्रो गुड्सहरू दिने होइन, राम्रो फेसिलिटी दिने, गुड्सहरू ड्यामेज नभएको दिने। अब केही गरी गुड्स ड्यामेज भयो भने पनि साट दिने होइन, उनीहरूलाई राम्रो फेसिलिटी दिने। सेटिस्फाइङ कस्टमर्स। द अब्जेक्टिभ्स अफ बिजनेस इज टु अर्न प्रफिट बाई रेन्डरिङ प्रोपर सर्भिसेस टु दि कन्ज्युमर्स। प्रफिट पनि कमाउने अनि राम्रो सर्भिस पनि दिने। विथआउट सेटिस्फाइड कस्टमर्स अ बिजनेस क्यान नट एक्जिस्ट। यो चाहिँ एकदम इम्पोर्टेन्ट हो है होइन। कस्टमर नै सेटिस्फाई हुन सक्दैन भने बिजनेस पनि एक्जिस्ट हुन सक्दैन। अब जस्तै एउटा सामान कस्टमरलाई बेच्यो भने त्यो कस्टमरलाई ड्यामेज सामान गयो भने त उसले पछि पनि हामीसँग त सामान किन्दैन हो। त्यो भएपछि चाहिँ हाम्रो बिजनेस चाहिँ डाउन हुन सक्छ। अर्को छ हाम्रो रिस्क एन्ड अनसर्टेन्टी है। बिजनेस इज कम्प्राइज अफ रिस्क एन्ड अनसर्टेन्टी। रिस्क भनेको चाहिँ कस्तो त अब होइन, हामीले रिस्क हरेक काममा चाहिँ हामीले रिस्क लिनुपर्ने हुनसक्छ। जस्तै हाम्रो अब हामीले बिजनेस गर्दा लोन लिन्छौँ होइन, र हाम्रो कहिलेकाहीँ चाहिँ हाम्रो टार्गेट अनुसार हाम्रो त्यो रिक्वायरमेन्ट चाहिँ पुरा नहुन सक्छ, त्यो कुरा है। रिस्क डाइरेक्ट्स अस टु द फ्याक्ट द्याट लस मे अकर एन्ड रिस्क अलवेज राइजेस फ्रम द अनसर्टेन्टी अफ फ्युचर होइन। रिस्क चाहिँ जहिले पनि हुनसक्छ। Moreover, the modern world is ever changing due to which risks and uncertainty are always in business होइन। अब मोडर्न वर्ल्ड चाहिँ चेन्जिङ भइरहन्छ नि त होइन। जस्तै हाम्रो अहिलेको समय र पछिको समय त एउटै हुँदैन। अहिले डिमान्ड कम छ भने पछि हाई पनि हुनसक्छ होइन, त्यो कुराहरू भयो। र अर्को छ हाम्रो क्रिएसन अफ युटिलिटी। बिजनेस प्रोड्युस सेल अर डिस्ट्रिब्युट प्रोडक्ट्स विच सर्भ एज अ पर्पज टु दि कस्टमर्स होइन। कस्टमरलाई चाहिँ कुन पर्पजमा चाहिँ सर्भ गर्ने हो। दिस प्रोडक्ट्स आर ट्रान्सपोर्टेड थ्रु दि प्लेसेस वेयर दे आर डिमान्डेड एन्ड आर अल्सो स्टोर फर फ्युचर डिमान्ड्स होइन। वेन दे आर डिमान्डेड एन्ड अल्सो आर स्टोर फर फ्युचर डिमान्ड्स। फ्युचरमा चाहिँ डिमान्ड हुने होइन प्रोडक्ट्सहरू, अब त्यसलाई ट्रान्सपोर्ट गर्ने कुराहरू। दस क्रिएटिङ प्लेस एन्ड टाइम युटिलिटी होइन। एउटा ठाउँ चाहिँ हामीले क्रिएट गर्नु पर्यो र टाइमलाई पनि हामीले ध्यान दिनु पर्यो। अर्को छ हाम्रो प्रफिट। प्रफिट भनेको चाहिँ के हो त हाम्रो बिजनेसमा एकदम इम्पोर्टेन्ट। अब बिजनेस इज इस्टाब्लिस टु अर्न प्रफिट। के भन्छ त बिजनेस चाहिँ जहिले पनि के को लागि इस्टाब्लिस हुन्छ त, प्रफिट कमाउनको लागि। द सर्भाइभल अफ बिजनेस डिपेन्ड्स अपन द प्रफिट इट जेनेरेट्स होइन। प्रफिट चाहिँ जेनेरेट हुन्छ, त्यो चाहिँ अब बिजनेस चाहिँ केमा डिपेन्ड हुन्छ त, प्रफिटमा डिपेन्ड हुन्छ भन्छ है। विथआउट प्रफिट अ बिजनेस क्यान नट एक्जिस्ट। जस्तै अब लगानी गरेको पैसा त हाम्रो फाइदा भएन भने बिजनेस गरेको पनि केही औचित्य छैन। त्यही भएर प्रफिट चाहिँ हाम्रो एकदम इम्पोर्टेन्ट छ। अर्को हाम्रो अर्गनाइजेसन छ। बिजनेस इज अ सिस्टम इट क्यान नट एक्जिस्ट होइन विथआउट एनी स्ट्रक्चर एन्ड एन एन्टरप्रिन्योर होइन। एन्टरप्रिन्योरले चाहिँ के गर्छ त, नयाँ कुराहरू होइन, क्रिएटिभिटी ल्याउँछ नयाँ। अब यो सामानलाई कसरी मार्केटमा पुर्याउने होइन, त्यस्तो कुराहरू। प्रेजेन्स अफ सिम्पल इजी एन्ड मोडर्न टाइप अफ अर्गनाइजेसनल स्ट्रक्चर इज अलवेज इसेन्सियल। के भन्छ त इजी र सिम्पल होइन, धेरै डिफिकल्ट होइन, धेरै भास्ट पनि नहोस्, त्यस्तो खालको अर्गनाइजेसन चाहिँ एकदम इम्पोर्टेन्ट हुन्छ। इसेन्सियल भनेको एकदम इम्पोर्टेन्ट हुन्छ।
अर्को चाहिँ हाम्रो सिस्टम। बिजनेस चाहिँ जहिले पनि सिस्टममा चल्नु पर्यो होइन, कुनै पनि कुरालाई चाहिँ हामीले अब नेग्लिजेन्स गर्नु भएन, त्यो कुराहरू है। त्यसपछि हाम्रो अर्को के छ त, टाइप्स अफ इन्डस्ट्रिज होइन। अब बिजनेस भनेपछि त इन्डस्ट्रीको कुराहरू आउँछ, त्यहाँ धेरै कुराहरू प्रोड्युस हुन्छ, सामानहरू। के छ त हाम्रो एउटा प्राइमरी इन्डस्ट्री है। अब प्राइमरी इन्डस्ट्री भनेको के हो, त्यो हेरौँ। द इन्डस्ट्रिज इन्भल्भ इन एक्सट्र्याक्टिङ नेचुरल रिसोर्सेस एन्ड रिप्रोड्युसिङ प्लान्ट्स एन्ड अर्गानिजम्स आर नोन एज प्राइमरी इन्डस्ट्री। के भन्छ त, प्लान्ट होइन, प्लान्टहरू रिप्रोड्युस गर्ने, जस्तै हाम्रो ग्रोसरी भन्न आएछ, नर्सरी होइन, बिरुवाहरू होइन। अब हामीले घरमा रोप्ने फुल बिरुवाहरू, बोटहरू, त्यसको बेर्नाहरू हामी किन्न जान्छौँ मार्केटमा होइन। त्यस्तो कुराहरूलाई चाहिँ हामीले अब त्यो प्रोड्युस गर्ने, अब त्यो बिरुवाहरूलाई चाहिँ प्रोड्युस गर्ने इन्डस्ट्रीलाई चाहिँ हामीले के भन्छौँ त, प्राइमरी इन्डस्ट्री भन्छौँ। द प्रोडक्ट्स अफ प्राइमरी इन्डस्ट्री आर इसेन्सियल टु दि सेकेन्डरी इन्डस्ट्री। अब प्राइमरी इन्डस्ट्रीले प्रोड्युस गरेको सामानहरू चाहिँ कसलाई पनि आवश्यक हुन्छ त, सेकेन्डरी इन्डस्ट्रीलाई पनि आवश्यक हुन्छ। प्राइमरी इन्डस्ट्री चाहिँ दुई टाइपको हुन्छ अरे। अब त्यो के रहेछ हेरौँ है त। एउटा चाहिँ हाम्रो एक्सट्र्याक्टिभ इन्डस्ट्री। दे आर इन्भल्भ इन एक्सट्र्याक्टिङ नेचुरल रिसोर्सेस फ्रम द नेचर विथ द हेल्प अफ ह्युमन स्किल्स। के भन्छ त, नेचुरल कुराहरूलाई चाहिँ हामीले एक्सट्र्याक्ट गर्ने होइन, त्यसलाई प्रोड्युस गर्ने, त्योबाट चाहिँ गुड्सहरू प्रोड्युस गर्ने बाइ के त, ह्युमन स्किल्स, मानिसहरूको गतिविधिबाट। फर इक्जाम्पल, कोल माइनिङ इज एन एक्सट्र्याक्टिभ इन्डस्ट्री वेयर कोल इज माइन्ड फ्रम अर्थ होइन। हाम्रो पृथ्वीबाट चाहिँ हामीले कोलहरू चाहिँ एक्सट्र्याक्ट गर्छौँ होइन। त्यो चाहिँ कसले गर्छ त फेरि, मानिसहरू, ह्युमनले गर्छ होइन। त्यसपछि हाम्रो के छ त, जेनेटिक इन्डस्ट्री। जेनेटिक इन्डस्ट्री भनेको चाहिँ के रहेछ, दे आर इन्भल्भ इन रिप्रोड्युसिङ सर्टेन टाइप्स अफ प्लान्ट्स एन्ड एनिमल्स फर जेनेरेटिङ प्रफिट होइन। प्लान्ट्स एन्ड एनिमल्स फर जेनेरेटिङ प्रफिट होइन, रिप्रोड्युसिङ सर्टेन टाइप्स अफ प्लान्ट एन्ड एनिमल्स होइन। अब एनिमलहरूबाट के हुन्छ त, हाम्रो मेडिसिनहरू हामीले उत्पादन गर्न सक्छौँ होइन, मेडिसिन, अरू थुप्रै कुराहरू पनि हुनसक्छ। A perfect example of genetic industry is poultry farming, where chickens are raised from meat and then oil होइन। जस्तै के भयो त, अब कुखुराहरू, हामीले कुखुरा पालन गऱ्यौँ, त्यो कुखुरालाई त हामीले मार्केटमा बेचौँ र हामी चिकन खान्छौँ नि होइन। अब हामी कोल्ड स्टोरमा गएर चिकन किनेर ल्याउँछौँ हो, त्यस्तो टाइपको इन्डस्ट्रीलाई चाहिँ हामीले के भन्छौँ त, जेनेटिक इन्डस्ट्री भन्छौँ। एउटा इक्जाम्पल के भयो त, हाम्रो पोल्ट्री फार्मिङ भयो। अब त्यसपछि हाम्रो के छ, सेकेन्डरी इन्डस्ट्रीको कुरा आउँछ होइन। अघि हामीले के भनेको थियौँ त, प्राइमरी इन्डस्ट्रीले निकालेको सामानहरू, गुड्सहरू चाहिँ सेकेन्डरी इन्डस्ट्रीलाई पनि काम लाग्छ भनेको थियौँ। ल अब हाम्रो द इन्डस्ट्रिज इन्भल्भ इन कन्भर्टिङ र मेटेरियल्स अर सेमी फिनिस्ड गुड्स इन्टु फिनिस्ड गुड्स आर नोन एज सेकेन्डरी इन्डस्ट्री। दे आर डिपेन्डेन्ट अपन द प्रोडक्ट्स अफ प्राइमरी इन्डस्ट्री। ल यहाँ पोइन्ट आयो नि, भर्खर भनेको पोइन्ट पनि यहाँ आइहाल्यो। सेकेन्डरी इन्डस्ट्रिज आर ब्रोडली क्याटेगोराइज एज म्यानुफ्याक्चरिङ एन्ड कन्स्ट्रक्सन इन्डस्ट्रिज होइन। अब जस्तै प्राइमरी इन्डस्ट्रीले निकालेको होइन, एक्सट्र्याक्ट गरेको जे होइन गुड्सहरू चाहिँ सेकेन्डरी इन्डस्ट्रीले युज गर्छ होइन, म्यानुफ्याक्चर गर्छ, कन्स्ट्रक्सनको कामहरू गर्छ होइन। अब एउटा चाहिँ हाम्रो म्यानुफ्याक्चरिङ इन्डस्ट्री छ होइन। दिज इन्डस्ट्रिज कन्भर्ट र मेटेरियल्स अर सेमी फिनिस्ड गुड्स इन्टु फिनिस्ड गुड्स होइन। के भन्छ त, र मेटेरियल्स र सेमी फिनिस्ड गुड्स। र मेटेरियल्स भनेको के हो त, जस्तै हाम्रो ढुङ्गा, बालुवा होइन। अब हाम्रो घर बनाउँदाखेरि यो इँटा, गिटी होइन, त्यो त हामीले सबै एक्सट्र्याक्ट गर्ने हो नि त, हाम्रो माटोबाट बन्ने हो होइन। त्यसलाई चाहिँ अब के गर्छ त, सेकेन्डरी इन्डस्ट्री म्यानुफ्याक्चर गर्छ नि। जस्तै दे गिभ अ कम्प्लिट न्यू लुक टु र मेटेरियल्स अर सेमी फिनिस्ड गुड्स बाई गाइडिङ देम थ्रु सर्टेन प्रोसिड्युर्स है। जस्तै हाम्रो माटोबाट हामीले इँटा बनाउँछौँ होइन, त्यो इँटालाई चाहिँ हामीले पकाउँछौँ। हाम्रो जस्तै हामीले त अब धेरै ठाउँमा देखेको हुन्छौँ नि त, इँटा भट्टा भन्छ नि होइन। हो, त्यो इँटा भट्टामा चाहिँ हामीले इँटाहरू म्यानुफ्याक्चर गर्छौँ, अनि त्यसलाई चाहिँ हामीले एउटा सेप दिएर अनि हामीले आफ्नो कस्टमरहरूमा पुऱ्याउँछौँ र त्यही इँटा युज गरेर हामीले घरहरू बनाउँछौँ होइन। त्यो कुराहरू भयो। म्यानुफ्याक्चरिङ इन्डस्ट्रिज क्यान बी एनालाइटिकल इन्डस्ट्रिज, सिन्थेटिक इन्डस्ट्रिज, प्रोसेसिङ इन्डस्ट्रिज, एसेम्ब्लिङ इन्डस्ट्रिज एन्ड कन्टिन्युस इन्डस्ट्रिज होइन। यो कुराहरू भने चाहिँ के हो त, प्रोसेसिङ गर्ने, एसेम्बल गर्ने होइन। जस्तै हाम्रो मेसिनरी सामानहरू पनि त्यही त हो नि, हामीले अब एसेम्बल गर्छौँ होइन, अनि त्यसलाई प्रोसेस गर्छौँ, हरेक कामहरू गर्छौँ म्यानुफ्याक्चरिङ इन्डस्ट्रिजबाट।
सेकेन्डमा हाम्रो के छ त कन्स्ट्रक्सन इन्डस्ट्रिज हैन एज द नेम एप्लाइज दिज इन्डस्ट्रिज आर प्राइमरीली इन्भल्भ इन कन्स्ट्रक्सन वर्क्स हैन कन्स्ट्रक्सन वर्क्स भनेको चाहिँ कस्तो त अब घर बनाउने कुराहरू हैन अघि हामीले घर बनाउने सामानहरूको कुरा गरेका थियौँ अब चाहिँ हामीले एउटा घर नै बनाउने हैन जस्तै हामीले घर बनाउँदाखेरि इन्जिनियरहरूलाई ल्याउँछौँ हैन अनि हाम्रो ठेकेदारहरू हुन्छन् दे कन्स्ट्रक्ट्स रोड्स ब्रिजेस एन्ड बिल्डिङ्स यो कुराहरू त बुझिहाल्नुहुन्छ हजुरहरूले हैन कन्स्ट्रक्सन भनेको चाहिँ घर बनाउने इक्जाम्पल भनेपछि त हामीले बुझि नै हाल्छौँ ल अब हाम्रो इन्डस्ट्रिजको कुराहरू पनि सक्यो अब हामी ट्रेडमा आउँछौँ हैन ट्रेडमा चाहिँ हाम्रो के छ त होम ट्रेड भनेको के हो त हैन अब नाम नै होम छ भनेपछि होम ट्रेड क्यान बी नोन एज इन्टरनल अर डोमेस्टिक ट्रेड इन्टरनल अर डोमेस्टिक ट्रेड भनेको चाहिँ विथ इन अ कन्ट्री It is a trade which consists of buying and selling of goods within the boundaries of a country. ल भर्खर कुरा गरेको कुराहरू पनि यहाँ लेखेकै रहेछ है and the payment for the same is made in national currency either directly or through the banking system हैन जस्तै हाम्रो नेपालमा हामीले रुपीज युज गर्छौँ हैन अब यो ट्रेडमा चाहिँ हामीले सामानहरू किन्दा बेच्दा चाहिँ हामीले के पैसा युज गर्छौँ त रुपीज युज गर्छौँ नेपालीज रुपी चाहिँ युज गर्छौँ जस्तै हाम्रो ब्याङ्किङ सिस्टमबाट पनि हुन सक्यो हैन ब्याङ्किङ सिस्टममा हाम्रो चेकको कुराहरू आउँछ हैन एटीएमको कुराहरू आउँछ त्यस्तो कुराहरू छ हैन नेसनल करेन्सीको कुराहरू अनि इन्टरनल ट्रेड मे बी फर्दर सब क्लासिफाइड इन्टु होलसेल ट्रेड एन्ड रिटेल ट्रेड अब होम ट्रेड भित्र पनि हाम्रो के रहेछ त एउटा होलसेल ट्रेड रहेछ र एउटा रिटेल ट्रेड रहेछ ल अब The buying, selling and exchanging of products within the boundaries of a country is known as home trade or internal domestic trade. Domestic trade takes place between the traders of a country. माथि भनेको कुराहरू आइहाल्यो हैन ल होलसेल ट्रेडको चाहिँ के रहेछ हेरौँ है इन दिस ट्रेड प्रोडक्ट्स आर सोल्ड बट एन्ड एक्सचेन्ज इन बल्क हैन बल्क भनेको ह्युज अमाउन्टमा हैन द होलसेलर बाइज प्रोडक्ट्स डाइरेक्टली फ्रम द प्रोड्युसर इन लार्ज अमाउन्ट भन्दैछ हैन लार्ज अमाउन्टमा भन्दैछ एन्ड सेल्स देम टु द रिटेलर्स इन स्मलर अमाउन्ट्स हैन जस्तै हाम्रो एउटा इन्डस्ट्री भयो त्यो इन्डस्ट्रीबाट त सिधै हाम्रो पसलमा आउँदैन हाम्रो जस्तै हाम्रो घर साइडको पसलमा सिधै आउँदैन यो चाहिँ हाम्रो घर साइडको पसल भयो हैन यो घर साइडको पसलमा आउनको लागि चाहिँ यहाँ बिचमा चाहिँ मिडिएटरहरू हुन्छन् हैन जस्तै इन्डस्ट्रीबाट मिडिएटरले ल्याउँछ अनि त्यो मिडिएटरले चाहिँ फेरि हाम्रो अब लोकल सपहरुमा चाहिँ त्यसले ट्रान्सफर गर्छ जस्तै अब यो मिडिएटरलाई चाहिँ यहाँ के भन्न मिल्यो त होलसेल भनेर भन्न मिल्यो है त्यही कुराहरु छ लार्ज अमाउन्ट एन्ड सेल्स देम टु द रिटेलर्स इन स्मलर अमाउन्ट है डिटेल भएछ यहाँ रिटेल ट्रेड भयो यो रिटेल ट्रेड A retail trade is such type of trade where a retailer buys in bulk from wholesalers and sells them to the consumers in smaller quantities. जस्तै हामीले यहाँ यो एक्जाम्पल भने जस्तो के भने त होलसेलरले चाहिँ अब कसलाई दिन्छ त रिटेलरलाई रिटेलर भनेको चाहिँ को भन्न मिल्यो त अब हाम्रो घर साइड पसलहरु भन्न मिल्यो हैन अब हामी बिस्कुटहरु किन्न जान्छौं चाउचाउ किन्न जान्छौं हैन खाजाहरु किन्न जान्छौं नि हो त्यो चाहिँ रिटेल ट्रेड भयो रिटेलरहरु भयो ल अब होम ट्रेड को पनि हाम्रो कुराहरु सकियो त्यसपछि हामी अब फरेन ट्रेडमा जान्छौं है त फरेन ट्रेड भनेको चाहिँ के हो त अब फरेन भनेको चाहिँ हाम्रो अब इन्टरनेशनल भन्न नि मिल्यो है फरेन ट्रेड रिफर्स टु द एक्सचेन्ज अफ गुड्स एन्ड सर्भिसेस बिट्विन टु अर मोर कन्ट्रीज हैन टु अर मोर कन्ट्रीज भनेको दुई वा दुई भन्दा बढी देशहरु हैन अब यसलाई चाहिँ हामीले इन्टरनेशनली पनि भन्न मिल्छ जस्तै ल इन्टरनेशनल ट्रेड आइहाल्यो इन्टरनेशनल ट्रेड इज अल्सो नोन एज फरेन ट्रेड इट इज द बाइङ एन्ड सेलिङ अफ प्रोडक्ट्स बिट्विन ट्रेडर्स अफ टु अर मोर कन्ट्रीज भन्छ है जस्तै हाम्रो नेपाल र चाइना है त नेपाल र चाइनामा हाम्रो के गुड्सहरु अब एक्सचेन्ज हुन्छ त हैन जस्तै हाम्रो मोबाइल फोनहरु म यहाँ लेख्छु त मोबाइल फोनहरु त्यसपछि हाम्रो अब क्लोथ्स हैन धेरै टाइपको प्रोडक्ट्सहरु चाहिँ हामीले एक्सचेन्ज गर्छौं अब जस्तै हाम्रो चाइनामा हुने व्यापारीले नेपालमा हुने व्यापारीसँग चाहिँ कनेक्ट गर्छ अनि त्यो दुई जना बीच चाहिँ अब एउटा बिजनेस इस्टाब्लिश एउटा माध्यमबाट उनीहरुले सामानहरु चाहिँ किनेर बेच्ने काम गर्छन्
जस्तै होलसेल ट्रेड इज कन्डक्टेड इन इन्टरनेसनल ट्रेड थ्रु फरेन एक्सचेन्ज होइन एन्ड इन्टरनेसनल मिन्स अफ ट्रान्सपोर्ट। के भन्छ त होलसेल ट्रेड चाहिँ इन्टरनेसनल ट्रेडसँग के माध्यमबाट चाहिँ जोडिएको हुन्छ त फरेन एक्सचेन्ज एन्ड इन्टरनेसनल मिन्स अफ ट्रान्सपोर्ट। अब इन्टरनेसनल मिन्स अफ ट्रान्सपोर्टमा चाहिँ के आउँछ त हाम्रो एउटा चाहिँ हाम्रो अब पानीबाट होइन अब हाम्रो अब समुद्र सीबाट हुनसक्छ, अर्को हाम्रो एयरवेज हुनसक्छ होइन, अब रोडवेज पनि हुन्छ, यो कुराहरू है त। फरेन ट्रेडभित्र चाहिँ अब हाम्रो जस्तै हामीले होम ट्रेडमा चाहिँ होलसेल ट्रेड र रिटेल ट्रेडको कुरा गरेका थियौँ। फरेन ट्रेडमा चाहिँ हाम्रो के हुन्छ त अब इम्पोर्ट ट्रेड र एक्सपोर्ट ट्रेड हुन्छ है। अब इम्पोर्ट ट्रेड भनेको के हो त होइन, इम्पोर्ट ट्रेड इज इन्भल्भ इन पर्चेजिङ गुड्स फ्रम फरेन कन्ट्रिज फर कन्जम्सन इन डोमेस्टिक मार्केट। जस्तै हामीले के अब हाम्रो नेपालमा हामीले के इम्पोर्ट गर्छौँ भन्ने कुराहरू है। नेपालमा हामीले अब बाहिरबाट के इम्पोर्ट गर्छौँ त, जस्तै हाम्रो पेट्रोलियम होइन, हामी पेट्रोलियम इम्पोर्ट गर्छौँ। जस्तै अब खानेकुराहरू खाद्यान्नमा हामीले धेरै कुराहरू इम्पोर्ट गर्छौँ होइन, जस्तै राइस होइन, अनि हाम्रो ग्यास हामीले घरमा युज गर्ने ग्यासहरू इम्पोर्ट गर्छौँ होइन। जस्तै हामीले बाहिरबाट किनेर ल्यायौँ भने चाहिँ हामीले इम्पोर्ट गरेको हुन्छ क्या होइन। इम्पोर्ट ट्रेड रिफर्स टु द पर्चेज अफ गुड्स बाई वान कन्ट्री फ्रम एनदर कन्ट्री होइन, अर इन्फ्लो अफ गुड्स एन्ड सर्भिसेस फ्रम फरेन कन्ट्री टु होम कन्ट्री। होम कन्ट्री भनेको आफ्नो कन्ट्री भयो, फरेन कन्ट्री भनेको अरूको देशबाट किनेर ल्याउने है। ल अब इम्पोर्टको भएपछि एक्सपोर्टको कुरा गरौँ है त। एक्सपोर्ट भनेको चाहिँ के हो भने आफूले बेचेको सामान अरू कन्ट्रीलाई है, आफ्नो देशबाट अर्को देशलाई चाहिँ बेचेको। एक्सपोर्ट ट्रेड इज इन्भल्भ इन सेलिङ डोमेस्टिक प्रोडक्ट्स है। डोमेस्टिक प्रोडक्ट भनेको हाम्रो आफ्नो प्रोडक्ट चाहिँ टु फरेन कन्ट्रिज एक्सपोर्ट ट्रेड रिफर्स टु द सेल अफ गुड्स बाई वान कन्ट्री टु एनदर कन्ट्री अर आउटफ्लो अफ गुड्स फ्रम होम कन्ट्री टु फरेन कन्ट्री। इजी छ यो ल्याङ्ग्वेज है, बुझिन्छ सजिलोसित। ल हाम्रो ट्रेडको बारेमा पनि हामीले सक्यौँ। त्यसपछि अब हामी जान्छौँ कमर्स है। कमर्स टर्म के हो त कमर्स भनेको? The term commerce refers to the process of buying and selling, wholesale, retail, import, export, interport, trade, and all those activities which facilitate or assist in such buying and selling, such as storing, grading, packaging, financing, transporting, insuring, communicating, warehousing, etc. हैन। कमर्स भनेको चाहिँ के हो त फाइनेन्सिङ गर्ने, ट्रान्सपोर्टिङको कामहरू गर्ने हैन, कम्युनिकेसन गर्ने, अब सामानहरूलाई स्टोर गर्ने, त्यसको अब सामानको ग्रेडहरू होइन, कुन सामानको कति क्वालिटीको छ भनेर ग्रेड गर्ने कामहरू चाहिँ कमर्सले गर्छ है त। अब हाम्रो के छ त नेक्स्ट टपिक एक्जुलरी अफ ट्रेड है। एक्जुलरी अफ ट्रेड भनेको चाहिँ कुन माध्यमबाट चाहिँ हामीले ट्रेड गर्छौँ त, कुन माध्यमबाट चाहिँ हामीले सामान किन्छौँ ल वा बेच्छौँ त है। एउटा छ हाम्रो ब्याङ्किङ। ब्याङ्क प्रोभाइड्स अ डिभाइस थ्रु विच पेमेन्ट्स फर गुड्स बट एन्ड सोल्ड आर मेड, देयर बाई फेसिलिटिङ दि पर्चेज एन्ड सेल अफ गुड्स अन क्रेडिट हैन। उधारोमा चाहिँ हामीले सामानहरू किनबेच गर्नलाई चाहिँ ब्याङ्किङले हेल्प गर्दो रहेछ। ब्याङ्क सर्भ द युजफुल इकोनोमिक फङ्सन अफ कलेक्टिङ द सेभिङ्स अफ द पिपल एन्ड बिजनेस हाउसेस एन्ड मेकिङ देम अभाइलेबल टु दोज हु मे प्रफिटेबली युज देम है। इकोनोमिक फङ्सन भनेको चाहिँ उसले लोनहरू प्रोभाइड गर्ने होइन, सेभिङहरू अब पिपलको सेभिङहरूलाई कलेक्ट गर्ने कामहरू चाहिँ गर्छ। Thus, banks may be regarded as traders in money and credit. के भन्छ त ट्रेडर्सहरूलाई चाहिँ मनी र क्रेडिटको चाहिँ एउटा माध्यम चाहिँ ब्याङ्क हुन्छ भनेर भन्छ। हामीले किनबेच गर्दाखेरि उधारोमा सामानहरू किन्दाखेरि ब्याङ्कले हेल्प गर्छ। त्यसपछि हाम्रो इन्सुरेन्स है। इन्सुरेन्स भनेको के हो त? इन्सुरेन्स प्रोभाइड्स अ कभर एगेन्स्ट द लस अफ गुड्स इन द प्रोसेस अफ ट्रान्जिट एन्ड स्टोरेज है। जस्तै हामीले ट्रान्जिट भनेको के हो त गुड्सहरू अब कुनै ठाउँमा पुर्याउने होइन, जस्तै अब नेपालबाट बाहिर देशहरूमा पुर्याउनु छ भने एउटा ट्रान्जिट एउटा ठाउँमा लगेर चाहिँ हामीले स्टोर गर्नुपर्ने हुनसक्छ होइन। लामो बाटो छ भने कुनै ठाउँमा लगेर स्टोर गर्ने हुनसक्छ। An insurance company performs a useful service of compensating for the loss arising from the damage caused to goods through fire, pilferage, thief, and the hazards of sea
transportation and thus protects the traders from the fear of loss of goods. जस्तै अब हामीले सामान बेच्यौँ हैन, कुनै अब कन्ट्री अब कुनै अथवा कन्ट्रीभित्र पनि कुनै ठाउँमा अब हामीभन्दा टाढा ठाउँमा बेच्यौँ भने त्यो टाढा ठाउँमा पुग्नको लागि धेरै टाइम लाग्छ भने हामीले गुड्सहरूलाई कुनै बिचमा कुनै ठाउँ छ भने त्यहाँ लगेर स्टोर गर्छौँ ल। र अब जस्तै लसको कुराहरू आयो भने जस्तै अब आगो लागि भयो हैन, अनि अब जस्तै अब कुनै बेलामा त अब रोड एक्सिडेन्टहरू हुनसक्छ, त्यस्तो बेलामा चाहिँ हाम्रो गुड्सहरू ड्यामेज भयो भने चाहिँ हामीले इन्सुरेन्स गरेको हुन्छौँ हैन, गुड्सको इन्सुरेन्स गरेको हुन्छौँ र त्यो इन्सुरेन्सको माध्यमबाट चाहिँ अब हाम्रो ड्यामेज भएको गुड्सको चाहिँ हामीले रिकभरी हैन, जस्तै मनी रिकभरी चाहिँ हामीले पाउन सक्छौँ। जस्तै थिप भनेको चोरी भयो हैन, त्यस्तो कुराहरू। जस्तै इट चार्जेस इन्सुरेन्स प्रिमियम फर द रिस्क कभर्ड हैन, इन्सुरेन्स प्रिमियम भनेको चाहिँ हामीले सर्टेन अमाउन्ट चाहिँ हामीले इन्सुरेन्सको लागि तिरेको हुन्छौँ। जस्तै इन्सुरेन्स कम्पनीहरू पनि छुट्टै छुट्टै हुन्छन्, इन्सुरेन्स गर्ने कम्पनीहरू हैन। अब बजारमा धेरै इन्सुरेन्स कम्पनीहरू छ, उनीहरूले हाम्रो सामानको इन्सुरेन्स गरिदिन्छ, हामीले सर्टेन अमाउन्ट उनीहरूलाई तिरेको हुन्छौँ। अनि जस्तै हाम्रो गुड्सहरू चाहिँ अब हरायो हैन, अब ड्यामेज भयो भने चाहिँ हाम्रो इन्सुरेन्स क्लेम गर्न हामीले पाउँछौँ, त्यो कुराहरू भयो। अब हाम्रो नेक्स्ट टपिक के छ त, रेस्पोन्सिबिलिटी अफ बिजनेस टुवर्ड्स कस्टमर्स। बिजनेसको रेस्पोन्सिबिलिटी चाहिँ कन्ज्युमरको प्रति चाहिँ के हुन्छ त हैन। एउटा भयो प्रोडक्ट, अब मार्केटिङ छ, त्यसपछि हाम्रो दुईटा छ है। प्रोडक्ट सुरुमा त हाम्रो प्रोडक्टकै कुरा आयो, सामानकै कुरा आयो हैन। के भन्छ त प्रोडक्टमा, क्वालिटी गुड्स सुड बी प्रोड्युस्ड एन्ड सप्लाइड हैन। क्वालिटी गुड्स भनेको राम्रो सामान हैन, गुणस्तरीय सामानहरू चाहिँ प्रोड्युस गर्ने हैन, अनि त्यसलाई सप्लाई गर्ने, बेच्ने। डिस्ट्रिब्युसन सिस्टम सुड मेक गुड्स इजिली अभाइलेबल टु एभोइड आर्टिफिसियल स्क्यार्सिटिज एन्ड आफ्टर सेल सर्भिस सुड बी प्रोभाइड हैन। अब कन्ज्युमरहरूलाई सामानहरू बेच्दाखेरि चाहिँ राम्रो हो, अब राम्रो सामानहरू हैन, उनीहरूले भनेको टाइममा इजिली अभाइलेबल गर्ने कुराहरू। Buying capacity and consumers' preference should be taken into consideration while deciding the manufacturing policies हैन। अब बाइङ क्यापेसिटी हैन, कन्ज्युमरले कति क्यापेसिटी चाहिँ बाई गर्छ हैन, कन्ज्युमरको प्रेफरेन्स के हो त्यो चाहिँ हामीले कन्सिडर गर्नुपर्ने हुन्छ। द केयर मस्ट बी एक्सरसाइज इन सप्लाइङ अफ गुड्स अफ क्वालिटी व्हिच हेज नो एडभर्स इफेक्ट अन द हेल्थ अफ कन्ज्युमर्स हैन। जस्तै कन्ज्युमरको हेल्थहरुमा, स्वास्थ्यमा चाहिँ कुनै पनि हानि चाहिँ पुग्नु भएन, हाम्रो आफूले बेचेको सामानले चाहिँ कुनै पनि उनीहरुको स्वास्थ्यमा हानि हुनु भएन हैन, त्यो कुराहरु। त्यसपछि के छ त हाम्रो मार्केटिङ हैन। मार्केटिङ भनेको चाहिँ के हो त्यो हेरौँ। टु एभोइड बीइङ मिसलिड बाइ रङ क्लेम्स अबाउट प्रोडक्ट्स थ्रु इम्प्रोपर एडभर्टाइजमेन्ट्स अर अदरवाइज द कन्ज्युमर शुड बी प्रोभाइडेड फुल इन्फर्मेसन अबाउट द प्रोडक्ट्स इन्क्लुडिङ देयर एडभर्स इफेक्ट्स, रिस्क एन्ड केयर टु बी टेकन व्हाइल युजिङ द प्रोडक्ट्स हैन। मार्केटिङ भनेको चाहिँ जस्तै हामीले अब हाम्रो सामानहरु बेच्नको लागि त जे पनि हामीले भन्न सक्छौं हैन। अब त्यो नभनिकन हामीले राम्रो आफ्नो सामानको राम्रो कुराहरु भन्ने, नराम्रो कुराहरु पनि भन्ने हैन, अनि कन्ज्युमरलाई चाहिँ फुल इन्फर्मेसन दिने के हैन। आफ्नो सामानको ड्रब्याकहरु पनि भन्ने, अनि राम्रो कुराहरु त भनि नै हालिन्छ हैन, त्यो कुराहरु भयो हैन। रिस्क एन्ड केयर टु बी टेकन हैन, रिस्क हुन्छ सामानमा हैन, सामानको केयरहरु गर्ने, कन्ज्युमरको सामानलाई राम्रोसँग सिप गरिदिने, उनीहरुको घरसम्म डेलिभरी गरिदिने कुराहरु। कन्ज्युमर्स अल ओभर द वर्ल्ड आर बाइ एन्ड लार्ज हैन, धेरै हुन्छन् नि त कन्ज्युमर्सहरु विश्वमा त। डिसस्याटिस्फाइड बिकज द परफर्मेन्स अफ बिजनेसम्यान इज फार फ्रम सेटिस्फ्याक्टरी हैन। Consumer is not the king in our country but a vehicle used by businessmen for driving towards the goal of profit maximization. के भन्छ त कन्ज्युमर चाहिँ हाम्रो नेपालमा अब हैन धेरै सामानहरु हामीले बेच्छौं हैन। अब बिजनेसम्यानले चाहिँ अब प्रफिट म्याक्सिमाइजेसन मात्रै नहेरिकन सामानको क्वालिटीहरु पनि हेर्नुपर्छ भन्ने कुराहरु चाहिँ गर्छ। अब हाम्रो नेक्स्ट के छ, रेस्पोन्सिबिलिटी टुवर्ड्स शेयर होल्डर्स। शेयर होल्डर्स भनेको हाम्रो कम्पनीमा लगानी गर्ने हैन, पैसाहरु इन्भेस्ट गर्ने। जस्तै तपाईले एउटा कम्पनी इस्टाब्लिश गर्नुभयो भने
त्यो कम्पनीमा तपाईँ मात्रै हुनुहुन्न, तपाईँको साथीहरू हुनसक्छन् होइन, साथीहरूले पैसाहरू दिएको हुनसक्छ, पैसा दिएर चाहिँ बिजनेस रन गराएको हुनसक्छ। Shareholders, who are the owners of business, should be provided with correct information about company to enable them to give them true and fair position of the company, हैन। अब शेयर होल्डरहरूलाई चाहिँ हामीले फुल इन्फर्मेसन हाम्रो कम्पनीको बारेमा, कम्पनीमा के भइरहेको छ हैन, कामहरू कसरी भइरहेको छ। शेयर होल्डरहरू त अब शेयर होल्डर भनेको कम्पनीमा आइराख्ने कुराहरू पनि हुँदैन, उनीहरूले आफ्नो सर्टेन अमाउन्ट चाहिँ कम्पनीमा इन्भेस्ट गरेको हुन्छ र उनीहरूको अरू एक्टिभिटिजहरू पनि हुन्छ, जस्तै कम्पनीमा रेगुलरली काम गर्ने हैन। अब स्टाफहरूले पनि राम्रो इन्फर्मेसनहरू दिनु पर्यो, त्यो कुराहरू। त्यसपछि हाम्रो अर्को के छ त, रेस्पोन्सिबिलिटी अफ बिजनेस टुवर्ड्स इम्प्लोइज, गभर्मेन्ट एन्ड कम्युनिटी हैन। अब इम्प्लोइहरूलाई चाहिँ बिजनेसले कसरी ट्रिट गर्छ हैन, उसको रेस्पोन्सिबिलिटी के हो त भन्ने कुराहरू छ। बिजनेस डिपेन्ड्स अन सोसाइटी फर इनपुट्स लाइक मनी, मेन एन्ड स्किल्स हैन। बिजनेस डिपेन्ड्स अन सोसाइटी फर इनपुट्स लाइक मनी, मेन, स्किल्स एन्ड अल्सो फर मार्केट वेयर प्रोडक्ट्स ह्याभ टु बी सोल्ड टु दि कस्टमर्स हैन। कस्टमरलाई चाहिँ प्रोडक्टहरू सेल गर्ने, बेच्ने। द बिजनेस डिपेन्ड्स अन सोसाइटी फर एक्जिस्टेन्स हैन, सस्टेनेन्स एन्ड इन्करेजमेन्ट हैन। एक्जिस्टेन्स सोसाइटीमा एक्जिस्ट हुने, सस्टेनेन्स हुने लामो समयसम्म, अनि इन्करेज हुने हैन, इन्करेज हुने। Being so much dependent on society, business also has a definite responsibility towards different segments of society. सोसाइटीमै रन भइरहेको बिजनेसको चाहिँ दायित्व पनि हुन्छ, उसको दायित्व हुन्छ हैन। एउटा सोसाइटीमा भइसकेपछि त्यो सोसाइटीको डेभलपमेन्टको कुराहरूमा सहयोग गर्ने हैन, सर्टेन अमाउन्टहरू दिने, हेल्प गर्ने सोसाइटीको मान्छेहरूलाई, त्यो कुराहरू। Through profit making is one of the main objectives of business, but it has to satisfy employees, customers, consumers, government, community and shareholders also. एउटा बिजनेसले चाहिँ प्रफिट मात्रै हैन, नाफा मात्रै कमाएर पनि हुँदैन। अब बिजनेसको इम्प्लोइहरूलाई चाहिँ इम्प्लोइ, कन्ज्युमरहरू हैन, अब कस्टमरहरू, अनि गभर्मेन्टलाई, अब गभर्मेन्टको कुराहरूमा त ट्याक्सहरू भयो हैन, रेगुलरली ट्याक्स पे गर्ने, कम्युनिटीलाई हेल्प गर्ने, शेयर होल्डरहरूलाई पनि अब प्रफिट भएपछि इक्वली डिभाइड गर्ने कुराहरू छ। अब इम्प्लोइजको कुराहरूमा के छ हेरौँ है त। नो इन्टरप्राइज क्यान सक्सिड विदाउट द होल हार्टेड कोअपरेसन अफ द इम्प्लोइज हैन। इम्प्लोइहरूले राम्रो काम गरेन भने बिजनेस चाहिँ राम्रोसँग रन हुन सक्दैन। रेस्पोन्सिबिलिटी अफ बिजनेस टुवर्ड्स इम्प्लोइज इज इन द फर्म अफ ट्रेनिङ हैन, उनीहरूलाई राम्रो ट्रेनिङ दिने, प्रमोसन गर्ने, बेला टाइममा प्रमोसन गर्ने, उनीहरूको हार्डवर्क देखेर हैन, प्रोपर सेलेक्सन, अब कुन काममा को चाहिँ फिट हुन्छ भनेर सेलेक्सन गर्ने, वेजेसहरू फेयर हैन, सेफ्टी भयो, स्यालेरीहरू चाहिँ इक्वली डिभाइड गर्ने काम अनुसार, अनि हेल्थको कुराहरू पनि उनीहरूको हेल्थ इन्सुरेन्स गरिदिने हैन, वर्कर्सको एजुकेसनहरूमा, अनि कम्फर्टेबल वर्किङ कन्डिसन, फ्यासिलिटीहरू राम्रो दिने हैन। अनि म्यानेजमेन्टमा मेन चाहिँ के छ त, बिजनेसको म्यानेजमेन्टमा चाहिँ पार्टिसिपेट गराउने, त्यो कुराहरू छ। अब यो अरू गफहरू भनेको चाहिँ यस्तै हो है। अब मेन इम्प्लोइहरूलाई चाहिँ राम्रोसँग ट्रिट गर्ने कुराहरू चाहिँ एउटा बिजनेसले चाहिँ पुर्याउनु पर्छ। ल अब हाम्रो गभर्मेन्टमा चाहिँ के छ त हेरौँ है त। जस्तै हाम्रो यहाँ भनेको छ नि, अ नम्बर अफ ट्याक्सेस आर इम्पोज्ड अन बिजनेस फर कलेक्टिङ रेभेन्यू है। गभर्मेन्टले चाहिँ के गर्छ त, ट्याक्सहरू चाहिँ लिन्छ हैन, बिजनेस गर्ने मान्छेहरूसँग हैन, कम्पनीहरूसँग चाहिँ ट्याक्स लिन्छ, सर्टेन अमाउन्टको ट्याक्स लिन्छ। अब के भन्छ त, बिजनेसमेन सुड पे भेरियस ट्याक्सेस इन टाइम एन्ड हेल्प गभर्मेन्ट इन कलेक्टिङ फन्ड्स हैन। के भन्छ त, बिजनेसमेनले चाहिँ ट्याक्स टाइममा तिर्नुपर्छ र गभर्मेन्टले त्यो फन्डहरूलाई चाहिँ कलेक्ट गर्नुपर्छ भन्छ। दे सुड नट रिसोर्ट टु ट्याक्स इभेसन, रादर डिक्लेयर देयर इन्कम्स अनेस्टली एन्ड करेक्टली। अब बिजनेसमा कति कमाइ भइरहेको छ हैन, त्यो चाहिँ एकदम बिजनेसम्यानहरूले चाहिँ करेक्टली गभर्मेन्टलाई चाहिँ आफ्नो हिसाब किताब चाहिँ बुझाउनुपर्छ। त्यो चाहिँ के हो त, बिजनेसको रेस्पोन्सिबिलिटी हो गभर्मेन्टको लागि। अब कम्युनिटीको के छ त, रेस्पोन्सिबिलिटी अफ बिजनेस टुवर्ड्स कम्युनिटी एन्ड सोसाइटी इन्क्लुड्स स्पेन्डिङ अ पार्ट अफ प्रफिट्स टुवर्ड्स सिभिक एन्ड एजुकेसनल फेसिलिटिज हैन।
जस्तै सोसाइटीमा एजुकेसन फेसिलिटिज भनेको स्कुलहरू बनाउनको लागि सहयोग गर्ने होइन, मनी अब सर्टेन अमाउन्ट चाहिँ त्यहाँ अब डोनेट गर्ने होइन। एभ्री इन्डस्ट्रियल अन्डरटेकिङ सुड टेक स्टेप्स टु डिस्पोज अफ इन्डस्ट्रियल वेस्टेज इन सच अ वे द्याट इकोलोजिकल ब्यालेन्स इज मेन्टेन एन्ड इन्भाइरोमेन्ट पोल्युसन इज प्रिभेन्टेड। जस्तै सोसाइटीमा बिजनेस गरिसकेपछि त्यो सोसाइटीलाई चाहिँ आफ्नो बिजनेसले कुनै पनि असर गर्नु भएन। जस्तै आफ्नो बिजनेस अब आफ्नो इन्डस्ट्रीमा त सामानहरू प्रड्युस हुन्छ, सामानहरू प्रड्युस भइसकेपछि इन्भाइरोमेन्ट पोल्युसन हुनसक्छ होइन, त्यो कन्ट्रोल गर्ने, ब्यालेन्स गर्ने, अनि वेस्टेजहरूलाई चाहिँ जथाभावी नफाल्ने, त्यसलाई एउटा सिस्टमेटिक हिसाबले चाहिँ डिस्पोज गरिदिने होइन। अब सोसाइटीको कम्युनिटीको मान्छेहरूलाई दुःख नदिने कुराहरू चाहिँ छ। बिजनेसको चाहिँ यो रेस्पोन्सिबिलिटीहरू चाहिँ बिजनेसले पुर्याउनुपर्छ। एउटा बिजनेसम्यानको चाहिँ त्यो दायित्व हुन्छ है त। ल अब हाम्रो च्याप्टर 1 चाहिँ हामीले सकेछौँ होइन। अर्को सेसनमा चाहिँ हामी च्याप्टर 2 को डिस्कस गर्छौँ। अब आजको लागि यति नै। च्याप्टर 1 चाहिँ यहीँ एन्ड हुन्छ। हस् त, नमस्ते।